नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म कुलचन्द्र मिश्र। नमस्कार, म जयन्ती पुडासैनी। सबैभन्दा पहिले मुख्य समाचार। नेपालमा एकैपटक 3 जनामा कोरोना भाइरसको संक्रमण। नेपालमा संक्रमितको संख्या 9 पुग्यो। टेकु अस्पतालका 20 जना डाक्टर पनि क्वारेन्टाइनमा। लकडाउनको 12औं दिनसम्म 23,000 भन्दा बढी उल्लङ्घनकर्ता पक्राउ। अटेरी गर्ने 3 जनालाई कैद सजाय। तनहुँमा बाहिरी मुलुकबाट आउने उच्च निगरानीमा। मकवानपुरमा शहरदेखि गाउँसम्म स्वास्थ्य जाँचको व्यवस्था। सचेत रहन आग्रह। लकडाउनपछि नेपालमा अलपत्र परेका पर्यटकलाई सम्बन्धित मुलुकले स्वदेश लाने क्रम जारी। 1100 भन्दा बढी विदेशीलाई आज स्वदेश फर्काइयो। र कोरोना भाइरसको संक्रमण विश्वका 205 देशमा पुग्यो। मृतकको संख्या 60,000 भन्दा धेरै। 11,33,000 बढी संक्रमित। सगरमाथा प्राइम समाचार अब विस्तारमा। नेपालमा कोरोना भाइरसको संक्रमण पहिलो पटक स्थानीयमा पनि देखिएको छ। आज स्वास्थ्य मन्त्रालयले दिएको जानकारी अनुसार कैलालीमा यसअघि कोरोना पुष्टि भएको युवककै परिवारको सदस्यमा कोरोना भाइरसको संक्रमण देखिएको हो। मन्त्रालयका अनुसार आज थप 3 जनामा कोरोना संक्रमण देखिएको छ। यससँगै नेपालमा कोरोनाका कारण संक्रमित हुनेको संख्या 9 पुगेको छ। अमृत राज काफ्लेको रिपोर्ट। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको नियमित पत्रकार सम्मेलनमा मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले नेपालमा थप 3 जनामा कोरोना संक्रमण देखिएको र पहिलो पटक कोरोना संक्रमण स्थानीयमा फैलिएको पुष्टि गरेका हुन्। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा आज गरिएका परीक्षणहरूमा 3 वटाको परीक्षणको नतिजा पोजिटिभ आएको छ। त्यहाँहरूमध्ये 1 जना 34 वर्षीय महिला हुनुहुन्छ, 1 जना 21 वर्षीय पुरुष र अर्को 1 जना 41 वर्षीय पुरुष हुनुहुन्छ। दुवै पुरुषहरू भारतबाट आउनुभएको हो। उहाँहरू चाहिँ क्वारेन्टाइनमा, कैलाली र कञ्चनपुरको क्वारेन्टाइनमा रहनुभएको अवस्थामा हामीले परीक्षण गर्दा पोजिटिभ देखिएको हो। उहाँहरू दुवैलाई अहिले सेतीको प्रादेशिक अस्पताल धनगढीमा उपचारको क्रममा अहिले लगिसकेका छौँ। उहाँहरू त्यहीँ हुनुहुन्छ। त्यसै गरी जो महिला सङ्क्रमित भेटिनु भएको छ उहाँ चाहिँ 1 जना सङ्क्रमितको परिवारको सदस्य हुनुहुन्छ र हामीलाई अहिलेसम्म प्राप्त जानकारी अनुसार उहाँ चाहिँ को ट्राभल हिस्ट्री छैन। त्यसले गर्दाखेरि यो पहिलो केस हामी दोस्रो चरणमा प्रवेश गरेको देखिन्छ। यो भनेको सङ्क्रमित व्यक्ति जो अहिलेसम्म बाहिरबाट आउनुभएको थियो उहाँहरू मात्रै सङ्क्रमित देखिरहेको अवस्थामा 1 जना चाहिँ अहिले परिवारको सदस्यमा सङ्क्रमण गएको देखिन्छ। विदेशबाट आएका नेपालीबाट स्थानीयमा पहिलो पटक सरेको समेत मन्त्रालयले जनाएको छ। यसअघि विदेशबाट आएका मानिसमा मात्रै कोरोना सङ्क्रमण देखिँदै आएको थियो। मन्त्रालयका अनुसार कैलाली र कञ्चनपुरको क्वारेन्टाइनमा बसेका 34 वर्षीय महिला, 21 वर्षीय पुरुष र 41 वर्षीय पुरुषमा कोरोना सङ्क्रमण देखिएको हो। क्वारेन्टाइनमा कति अनिवार्य रूपमा र कति सावधानीपूर्वक बस्नुपर्छ भन्ने कुरा यसले देखाउँछ। त्यसले गर्दाखेरि यो स्प्रेड नहुन दिनको निम्ति, यो फैलिन, सङ्क्रमण चाहिँ एक व्यक्तिबाट अर्को व्यक्तिमा फैलिन नदिनको निम्ति जो विदेशबाट आउनुभएको छ उहाँहरू सबैले अनिवार्य रूपमा क्वारेन्टाइनमा बस्ने र सावधानीका सबै उपायहरू अवलम्बन गर्नुपर्ने हुन्छ, जसले गर्दा आफ्नो परिवारका सदस्यहरूलाई यो सङ्क्रमण नसरोस्। त्यसले गर्दाखेरि हामी चाहिँ यो मोडमा चाहिँ अहिले पुगेको छौँ र 3 जना यहाँ महिला पनि अहिले हाम्रो सेतीको प्रादेशिक अस्पतालमा हुनुहुन्छ। यसरी 2 जना टेकु अस्पतालमा, 2 जना बागलुङ स्थित अस्पतालमा र 4 जना धनगढी अस्पतालमा गरेर 8 जना केसहरू उपचारको क्रममा अहिले हुनुहुन्छ। टोटल केसको सङ्ख्या 9 पुग्यो। 1 जना चाहिँ पहिला निको भएर गइसकेको अवस्था छ र सबै सङ्क्रमितको अवस्था चाहिँ अहिले सामान्य नै छ। नमुना परीक्षण पोजिटिभ देखिएपछि 3 जनालाई धनगढी स्थित सेती प्रादेशिक अस्पतालमा लगिएको मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार दुवै पुरुष भारतबाट आएका हुन्। मन्त्रालयका अनुसार सङ्क्रमितहरू सबैको स्वास्थ्य अवस्था भने सामान्य रहेको छ। शनिबारसम्म राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा 1441 वटा नमुना परीक्षण भएको छ भने काठमाडौँ उपत्यकामा 15 जना र काठमाडौँ बाहिर 54 गरी 69 जना आइसोलेसनमा छन्।
यता कोरोना संक्रमणको उपचारमा संलग्न देशका विभिन्न स्थानका 20 जना चिकित्सक र स्वास्थ्य कर्मी समेतलाई सरकारले क्वारेन्टाइनमा राखेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल सिन्हाका साथमा अमृतराज काफले, काठमाडौँ। यस विषयमा थप जानकारी दिन हाम्रा सहकर्मी अमृतराज काफले हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। अमृतजी, कुलचन्द्रजी, आजबाट 9 जना सङ्क्रमित भइसकेका छन् र स्थानीय पनि पहिलोपटक नेपालमा कोरोनाको सङ्क्रमण देखिएको छ। सरकारले बाहिरबाट आउनेलाई क्वारेन्टाइनमा राख्ने लगायतका विभिन्न कार्य गर्दा गर्दै पनि स्थानीयमा नयाँ सङ्क्रमण देखिएको छ। हामी कहाँ चुक्यौँ जस्तो लाग्छ? यसलाई हामीले कसरी लिन सक्छौँ? हो कुलचन्द्रजी, नेपालमा पहिलोचोटि विदेशबाट आएका नेपालीबाट नेपालमा रहेका स्थानीयमा पहिलोचोटि सङ्क्रमण देखिएको छ। सरकारकै भनाइ मान्ने हो भने पनि यो दोस्रो चरण नभएर चौथो चरणमा कोरोनाको सङ्क्रमण पुगेको भनेर सरकारकै अधिकारीहरूले भनिरहेका छन्। खास गरी भारतबाट आएका व्यक्तिमा कोरोनाको सङ्क्रमण आज जुन 3 जना मध्येको 2 जना थियो भने 1 जना दुबईबाट आएको र उसबाट उसकै परिवारको 1 जना व्यक्तिमा सरेको भनिएको छ। सरकारले विदेशबाट आएका सबैलाई अनिवार्य रूपमा 14 दिन क्वारेन्टाइन बस्न भन्यो, तर त्यो जिम्मा स्थानीय तहलाई लगायो। केन्द्र सरकार सँगसँगै स्वास्थ्य मन्त्रालय सँगै नेपाल सरकारले अलि बढी गम्भीर भएर 14 दिन अनिवार्य क्वारेन्टाइनमा बस्नुपर्ने जुन नियम सरकारले बनाएको थियो त्यसलाई अलि धेरै प्रभावकारी रूपमा सरकार आफैले कार्यान्वयन गरेको भए सायद यो समस्या आउँदैन थियो कि भनेर भन्न सकिने अवस्था छ। सरकारले 14 दिन क्वारेन्टाइन भन्यो, तर त्यो स्थानीय तहलाई जिम्मा दिएका कारण कति विदेशबाट आए, कति नेपालमा आएर क्वारेन्टाइनमा बसे भन्ने रेकर्ड समेत सरकारसँग अहिले सबै विदेशबाट आएका नागरिकको छैन। यसकारण सङ्क्रमणको जोखिम चाहिँ अझै बढेको हो कि भन्न सकिने अवस्था छ। कुलचन्द्रजी, अब जोखिम त हिजोका दिनहरूमा पनि थिए। बाहिरबाट मान्छे आइरहँदा र उनीहरू क्वारेन्टाइनमा बस्न उनीहरूलाई कडाइ गर्न नसक्दा र पनि आजबाट अझ जोखिम बढेको छ र सरकारको योभन्दा अगाडिको पूर्व तयारी जुन थियो त्यो त अलिकति प्रभावकारी जस्तो देखिएन र आज पनि अब मन्त्री परिषद बैठक त बस्दैछ बाँकी विषयमा र बाँकी तयारीका बारेमा त केही निर्णय होला। योभन्दा जुन अगाडि हामीले तयारी गरेका थियौँ, सरकारले जुन तयारी गरेको थियो त्यो अलिक फितलो जस्तो भयो है? हो, सबैले यही विषयमा आशंका गरिरहेका छन्, प्रश्न उठाइरहेका छन्। सरकारले गरेको पूर्व तयारी खास गरी जनवरी झन्डै 3 महिना अगाडि कोरोनाको सङ्क्रमण छिमेकी मुलुक चाइनाबाट सुरु भएर विश्वका विभिन्न देशहरूमा यो सङ्क्रमण फैलिरहँदा नेपाल सरकारले आवश्यक पूर्व तयारी गरेको भनिए पनि त्यो पूर्व तयारी यथेष्ट मात्रामा नभएकै कारण आजको घटना खास गरी विदेशबाट आएका नेपाली मार्फत नेपालमै रहेका अर्का नेपाली नागरिकमा देखिनु चाहिँ सरकारले पूर्व तयारी कमजोर गरेको भनेर भन्न सकिने अवस्था छ। यही बीचमा प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेसले समेत सरकारमाथि प्रश्न उठाएको छ। सँगसँगै अन्य राजनैतिक दलले सरकार अझै पनि नचेत्ने हो अथवा सरकारको पूर्व तयारी अझै बढी प्रभावकारी नबनाउने हो। सँगसँगै सङ्क्रमित बढ्न थाले पछाडि विदेशबाट आउने सबैको प्रयोगशालामा उनीहरूको ल्याबमा ल्याएर परीक्षण गर्नुपर्ने, नमुना परीक्षण गर्न समेत सबैले माग गरेका छन्। सरकारले पनि त्यो दायरा विस्तार गरिरहेको भनिरहेको छ। पूर्व तयारीमा आशंका गर्ने प्रशस्तै ठाउँ छ र आशा गरौँ सरकारले अझै पनि त्यो पूर्व तयारीका विषयमा ध्यान दिनेछ र सङ्क्रमण थप फैलिन सरकारले नदिने अवस्था निर्माण गर्नेछ भन्ने आशा गर्न सकिन्छ। थोरै प्रसङ्ग बदलौँ। आज लकडाउनको 12औं दिन सरकारले कोरोनाको जोखिमलाई मध्यनजर गर्दै लकडाउन लगाएको पनि 12औं दिन भइसकेको छ। आज दिनभरि के कस्तो गतिविधिहरू भए, लकडाउनको प्रभाव कस्तो देखियो? हो, लकडाउनको 12औं दिन 13औं दिन पुग्न लाग्दा खास गरी काठमाडौँ लगायतका देशका विभिन्न स्थानमा सरकारले आदेश दिए अनुसारै सर्वसाधारण बाहिर निस्किएका थिएनन्, तर कतिपय सर्वसाधारण सरकारले भने जस्तो आदेश नमानेर आफ्नै स्वास्थ्य जोखिममा राखेर सडकमा निस्किरहेको समेत देखिन्थ्यो। झन्डै 1000 भन्दा बढी सर्वसाधारणलाई अनावश्यक रूपमा बाहिर निस्किएका कारण नेपाल प्रहरीले पक्राउ गरेको छ। कतिपयलाई सङ्क्रामक ऐन 2020 अनुसार उनीहरूलाई 6 महिनासम्म जेल हाल्न सक्ने अथवा जेल पठाउन सक्ने व्यवस्था अनुसार सरकारले उनीहरूलाई त्यतातर्फ पनि पठाउन खोज्दैछ। पक्राउ गर्ने सँगसँगै उनीहरूलाई कानुनी कारबाही गर्ने लगायतका सरकारले प्रयास गरिरहेको छ। त्यसका बावजुद पनि कतिपय ठाउँमा सर्वसाधारणहरू अझै पनि घरभित्रै बसिरहेका छैनन्, बाहिर निस्किरहेका छन्। जुन सरकारले समयमै नियन्त्रण गर्नतर्फ पहल गर्नुपर्छ र त्यो पहल गरेको पनि देखिन्छ। कतिपय ठाउँमा उल्लङ्घन गर्नेहरूलाई कारबाही गरे पनि अझै कारबाहीको दायरा नपुगेको हो कि अथवा सचेतनाको पनि अलि अभाव भएको हो कि भन्नेतर्फ पनि सरकारले ध्यान दिनुपर्छ। जुन कुरा नेपालका सबै राजनीतिक दलहरूले सरकारलाई त्यो विषय घचघचाइरहेका छन् सर्वसाधारणसँगै।
सङ्क्रमितको सङ्ख्या 9 पुगिसकेको अवस्थामा र स्थानीयमा पनि सङ्क्रमण देखिसकेको अवस्थामा भोलिका दिनमा सरकारले अझै कडाई गर्ने भनेर हामीले अनुमान लगाउन सक्छौँ। त्यही विषयमा खास गरी लकडाउनको यो 12-13 दिन कस्तो रह्यो र नेपालमा सङ्क्रमितको अवस्थाका बारेमा थप सरकारले गर्नुपर्ने काम र अहिलेसम्म गरेका कामको समीक्षाका लागि भन्दै प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा केही बेर अगाडिदेखि मन्त्री परिषदको बैठक बसिरहेको छ। यो लकडाउनको समीक्षा सँगसँगै सरकारले अब चाल्नुपर्ने कदमका विषयमा गम्भीर छलफल हुने बताइएको छ। केही लामो समय चलेर सरकारले थप निर्णयहरू र यो लकडाउनलाई अझ बढी प्रभावकारी बनाउन र कोरोनाको सङ्क्रमण न्यूनीकरण गर्नका लागि सरकारले आवश्यक तयारी गर्ने भनिएको छ। यद्यपि सरकारले के विषयमा छलफल गर्दैछ र के विषयमाथि निर्णय गरेर आउनेछ त्यो केही समय कुर्नुपर्छ। तर पनि सरकारले लकडाउनकै समीक्षा लगायतका विभिन्न विषयमाथि कोरोना नियन्त्रणका लागि अपनाउनु पर्ने पूर्व तयारी लगायतका विषयमा र स्वास्थ्य सामग्री खरिद लगायतका विषयमा पनि छलफल गरेर आजको मन्त्री परिषद बैठकले निर्णय सार्वजनिक गर्नेछ। कुलचन्द्रजी। हस् अमृतजी, जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा सहकर्मी अमृतराज काफले। पछिल्लो सरकारको तयारी र सरकारको तयारीकै बिचमा नयाँ सङ्क्रमण त्यो पनि स्थानीयमा देखिएपछि के हाम्रो तयारी फितलो भएको हो हामी चोक्यौँ यावत विषयमा जानकारी दिँदै हुन्थ्यो। यस विषयमा थप जानकारी दिनका लागि हाम्रा कैलाली सहकर्मी दिनेश विष्ट हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। दिनेशजी, कैलालीमा आज थप 3 जनामा कोरोना सङ्क्रमण देखियो, के हो अवस्था बताइदिनुहोस् न विस्तृतमा। सुदूरपश्चिमकै भन्नुपर्दा एकजना योभन्दा अगाडि कोरोना सङ्क्रमण पुष्टि भइसकेको थियो। उहाँ दुबईबाट फर्किनु भएको व्यक्तिमा युवकमा कोरोना सङ्क्रमण पुष्टि भएको थियो। त्यसपछि आज मात्रै 3 जनाको रिपोर्ट पोजिटिभ आएको छ सुदूरपश्चिममा। एकजना कञ्चनपुरका युवक र एकजना कैलालीको लम्कीचुवाका युवक र एकजना उहाँ नै जो पहिला सङ्क्रमित पोजिटिभ थिए उहाँकै भाउजूमा सङ्क्रमित भएको पुष्टि भएको छ। त्यससँगै सुदूरपश्चिममा हालसम्म 4 जना कोरोनाको पोजिटिभ भएकाहरूलाई सेती धनगढीको सेती प्रादेशिक अस्पतालमा उहाँहरूलाई भर्ना गराएर आइसोलेसन कक्षमा राखेर उहाँहरूको उपचार भइरहेको अवस्था छ। त्योसँगै सुदूरपश्चिम भन्दाखेरि कैलाली नै अब मुख्य गरी धनगढीलाई अब धनगढी एरियामै 2 जना र कैलाली सब गरेर कैलालीमै 3 जना भइसक्दाखेरि उहाँहरूको अब जम्मै 4 जनाको उपचार धनगढीमा भइराख्दाखेरि यहाँको नागरिक पनि एकदम त्रसित भएको अवस्था छ। त्योसँगै हालसम्म भएको यो लकडाउनलाई हिजो मात्रै धनगढी उपमहानगरपालिकासँगै प्रशासनले निर्णय गरेर पसलहरू पनि खाद्यान्न पसलहरू पनि बिहान 3 घण्टा मात्रै खोल्ने निर्णय गरेको अवस्था थियो भनेपछि आज त त्यसपछि निर्णय भएर त्यसलाई पनि पूर्ण रूपमा बन्द गर्ने र त्यसपछि होम डेलिभरीको व्यवस्था गर्ने भन्ने कुराको विज्ञप्ति आज मात्रै सार्वजनिक भएको अवस्था छ। दिनेशजी, विशेष गरी स्थानीयमा कोरोनाको सङ्क्रमण देखेपछि यो सर्वत्र चासोको विषय भएको छ। यस अगाडि विदेशबाट आएकाहरूमा मात्रै सङ्क्रमण देखेकोमा अहिले चाहिँ विदेशबाट आएकोबाट स्थानीयमा सङ्क्रमण देखेको छ र ती युवा चाहिँ 11 गते कैलालीको त्रिनगर नाकामा रहेको त्यो भिडमा पनि रहेको र भन्ने खालका समाचारहरू पनि बाहिर आइरहेका छन्, जसले गर्दा अझ त्रास बढेको छ र सङ्क्रमण अझै भयावह भएर फैलिने हो कि भन्ने अवस्था छ। खासमा के हो, उनी त्यसपछि आएपछि कस्तो अवस्था थियो, उनी क्वारेन्टाइन बसेनन्, उनको सम्पर्क कस्तो रह्यो, उनीहरूको आवत जावत कस्तो रह्यो, ताकि सङ्क्रमणको अवस्था अझ भयावह हुन सक्छ, के छ दिनेशजी यस विषयमा? पक्कै पनि उहाँ जुन भारतबाट आएको जुन कैलाली लम्कीचुवाको युवक हुनुहुन्छ उहाँ चाहिँ सरकारले लकडाउन गरिसकेको अवस्थापछि कैलालीको त्रिनगर नाका भएर उहाँ नेपाल भित्रिएको अवस्था। उहाँ चाहिँ तपाईँको 10 गते साँझ नै लगभग 7-8 बजेतिर नै उहाँ सहितको ग्रुप कैलालीको त्रिनगर नाकामा पुगेको अवस्था हो र साँझदेखि तपाईँको भोलिपल्ट 6 बजे मात्रै उहाँहरूको उद्धार भएको अवस्था। त्यसैले जुन 979 जनाको त्रिनगर नाकाबाट उद्धार गरिएको अवस्था हो। त्यो मध्ये अब जुन पहिला सुदूरपश्चिमका 9 पहाडी जिल्लासँगै कर्णाली प्रदेशका पनि 5-6 जिल्लाका नागरिकहरूलाई त्यहाँबाट उद्धार गरिएको अवस्था। 979 जना त्यहाँ उहाँसँगै रहेको अवस्था थियो भने त्यसपछि कैलालीकै पनि 200 कतिजनालाई त्यहाँबाट उद्धार गरेको अवस्था थियो। मध्ये उहाँ अब त्यही साँझ 11 गते साँझ त्यहाँबाट उहाँलाई सिधै घर छोडियो लम्कीचुवा नगरपालिका। उहाँलाई 11 गते घर छोडेको अवस्था हो र 12 गते मात्रै उहाँलाई क्वारेन्टाइनमा राखेको अवस्था हो। यो हेर्दाखेरि उहाँले त्यो जुन त्यहाँ त्रिनगर नाकामा भएको मास जो भारतबाट आएका नागरिकहरू माससँगै उहाँले घर जाँदाखेरि आउँदासँगै भारतबाट पनि गाडी रिजर्भ गरेर आएको अवस्था। उहाँले त्यहाँ पनि सँगै रहेर त्यहाँपछि झन् यहाँबाट उद्धार गरेर गएका पनि एक बसमा सबै बसेको अवस्था। त्यसपछि घरमा गए उहाँ, त्यो रात घरमै बसेर दोस्रो दिन दिउँसो मात्रै उहाँको उद्धार गरेको अवस्था भने घरका मान्छेहरू पनि सम्पूर्णसँग सम्पर्क उहाँको भइसकेको अवस्था र
छिमेकी सँग पनि पुगेको हो कि भन्ने आशंका गरिएको छ। त्यससँगै जुन भारत उता कञ्चनपुरको ट्युबबाट तरेर कञ्चनपुरका युवक आएको अवस्था उहाँसित 11 जनाको ग्रुप सहित उहाँ ट्युब तरेर आएका हुन्। उहाँलाई पनि उद्धार त्यहाँबाट लगेर सशस्त्र प्रहरीले क्वारेन्टाइनमा राखेको अवस्था उहाँसहित 14 जना कञ्चनपुरको क्वारेन्टाइनमा रहेको हामीलाई जानकारी भएको छ। भनेपछि कञ्चनपुरको युवक र जुन कैलालीको युवकले चाहिँ बढी जस्तो अब कञ्चनपुर भन्दा पनि कैलालीको युवकले चाहिँ बढी नागरिकहरूसँग सम्पर्क भएको अवस्था चाहिँ गरिएको छ। दिनेशजी, ती उनीसँगै आएका बाँकी 979 जना र उनले जुन सम्पर्क बढाए उनीहरूलाई क्वारेन्टाइनमा राखिएको छ कि के गरिएको छ उनीहरूलाई चाहिँ? अहिलेसम्म केही छ जुन आज मात्रै उहाँहरूको रिपोर्ट आयो, किनकि उहाँहरू क्वारेन्टाइनै भएको हुनाले उहाँहरूको रिपोर्ट पनि लगिएको सामान्य शङ्का लागे आधारमा मात्रै रिपोर्ट लगिएको अवस्था हो। हालसम्म अब त्यसपछि जे होस् कैलालीबाट भित्रिएका नागरिकहरूको त्यो दिन सबैको तथ्याङ्क सङ्कलन गरेर कुन जिल्लाको कति फर्म भर्न लगाइएको थियो, त्यो आधारमा उहाँलाई सङ्क्रमणदेखि पुष्टि भइसकेपछि लगत्तै प्रहरीले चाहिँ अन्य उहाँसँग आएका व्यक्तिहरूको खोजी कार्य थालेको छ। जुन अब जुन दुबईबाट आएको एकजना धनगढी उपमहानगरपालिका 5 को युवक सङ्क्रमण भएको थियो, उहाँको भाउजूलाई आज झन्डै 12औं दिनमा चाहिँ पोजिटिभ देखिएको छ। अलि अस्पताल प्रशासनले चिकित्सकले चाहिँ अलि त्यो बेला चासो लैदिएको अवस्था सुरुमै उहाँलाई ल्याएर 1-2 दिन क्वारेन्टाइनमा राख्नुपर्नेमा केही दिन क्वारेन्टाइनमा राख्यो, 4-5 दिन मात्रै क्वारेन्टाइनमा राखेर उहाँहरूको त्यो स्वाब परीक्षण नगरी नै पठाइदिएको गल्ती गरेको अवस्था हो। त्यसपछि मिडियामा समाचार आए, आलोचना भएपछि मात्रै उहाँको स्वाब परीक्षण गरिएको अवस्था हो। अब त्यसपछि दिनेशजी, मैले तपाईँलाई यहीँ रोकेँ। उहाँहरूको एकदमै धेरै चाहिँ लापरवाही देखियो यो बिचमा र यदि त्यो सङ्क्रमण फैलेमा एकदमै भयावह हुने अवस्था पनि देखियो। जो अहिले सङ्क्रमित हुनुहुन्छ उहाँहरूको अवस्था चाहिँ कस्तो छ? उहाँहरूमा चाहिँ जस्तो तपाईँले भन्नुभयो 12 दिन पछाडि मात्रै लक्षण देखियो भन्नुभयो, 12 दिन अगाडि चाहिँ उहाँहरू सामान्य नै देखिरहनु भएको थियो, उहाँहरूमा लक्षण देखिएको थिएन कि कस्तो थियो? उहाँलाई लक्षण नै नदेखेर जो हाम्रो डाक्टरलाई चिकित्सकलाई बुझ्दाखेरि चाहिँ उहाँमा किन स्वाब परीक्षण नगरिएको भनेर हामीले बुझेका थियौँ। स्वाब परीक्षण गर्नका लागि केही न केही लक्षण देखिनुपर्छ, त्यो लक्षण नदेखिएकै कारण उहाँको स्वाब परीक्षण नगरिएको हो भन्ने उहाँहरूको उत्तर पाएका थियौँ हामीले। त्यसो अब उहाँहरूको स्वास्थ्य अवस्था त सामान्य छ, त्यो पनि त्यो पुष्टि भएपछि नै एउटा भन्दाखेरि त हाम्रो आज उहाँलाई अलि सङ्क्रमणको शङ्का लाग्यो हुँदा ल्यायौँ भने त्यो स्वाब अस्ति नै परीक्षणका लागि लिएको थियो। त्यो स्वाबमा सङ्क्रमण पुष्टि भएपछि मात्रै उहाँलाई घरबाट ल्याइएको अवस्था हो। स्वास्थ्य अवस्था भने अहिले 4 जना उपचारार्थ हुनुहुन्छ, 4 जनाको अवस्था सामान्य रहेको छ। दिनेशजी, त्यहाँ लकडाउनको परिपालना र क्वारेन्टाइनको अवस्था कस्तो छ? जहिले अहिले पनि तपाईँले भन्नुभयो क्वारेन्टाइनमा बस्ने त कमै देखियो, जो शङ्का लागेका अहिले हामीले सङ्क्रमित भन्यौँ, सङ्क्रमित पुष्टि हुनुभयो उहाँहरू पनि क्वारेन्टाइनमा बसेको देखिएन। अहिले चाहिँ कस्तो छ? जस्तो सुदूरपश्चिम क्षेत्र त यो सङ्क्रमणको चाहिँ रेड जोनै जसरी विकास भइरहेको छ, रेड जोन जसरी नै अगाडि आइरहेको छ, यसो हुँदा त त्यहाँको प्रदेश सरकारले पनि अलिक बढी चासो देखाउनु पर्ने देखियो, नत्र भन्दा भयावह अवस्था आउने देखियो। के छ क्वारेन्टाइनमा बस्ने, बाहिरबाट आएकोहरूलाई चाहिँ क्वारेन्टाइनमा राख्ने, अनि लकडाउनको कारणले बाहिर फेर जान नदिनेको अनि त्यो लकडाउनको परिपालना लगायतका कुराहरू चाहिँ कस्तो छ त्यहाँ अहिले? अच्छा, पक्कै पनि क्वारेन्टाइनमा राख्ने विषय त त्यो बेला नै उहाँहरूलाई सबैले क्वारेन्टाइनमा राखिदिएको भएपछि धेरै सहज। त्यो बेला स्थानीय तहको स्थानीय प्रशासनको जिम्मा लगाउने भनेर यहाँबाट छोडिएको अवस्था हो। त्योमध्ये केहीलाई क्वारेन्टाइनमा राखेको अवस्था छ। जस्तै अब 30-35 जनालाई पठाइएको ठाउँ पनि 4-5 जना मात्रै क्वारेन्टाइनमा राखेको अवस्था। क्वारेन्टाइनमा सबै छैनन् अहिले। यहाँको क्वारेन्टाइन पनि धनगढी रङ्गशालामा बनाइएको क्वारेन्टाइनमा पनि 6-7 जना मात्रै छन् अहिले। त्यसपछि केही उद्योग वाणिज्य सङ्घको सभा हलमा छन्, ती पनि अवैध नाकाबाट प्रवेश गरेर अवस्थामा सशस्त्र प्रहरीले तिनीहरूलाई ल्याएर क्वारेन्टाइनमा राखेको अवस्था। क्वारेन्टाइनमा सबैलाई राखिएन र त्यसपछि लकडाउनको भन्दाखेरि अब मुख्य गरी पहाडी जिल्ला भन्दा पनि लकडाउनलाई बढी प्रभावकारी बनाउन खोजिएको कैलाली कञ्चनपुरमा हो। कैलाली कञ्चनपुरमा पनि कञ्चनपुरमा त अलिक बढी नै गरियो, किनकि अस्ति धेरै दिन अगाडिदेखि नै घुम्ती खाद्यान्न बिक्री वितरण घुम्ती पसल चलाइयो। कैलालीमा भने हिजोसम्म पनि एकदम खुलेआम त्यति प्रभावकारी हुनै सकेन। नागरिक मेन रोडमा नहिने पनि भित्रभित्रबाट हिँडिराख्ने, प्रहरीले जति मोटरसाइकल उहाँहरूका छुटे पनि त्यति लकडाउनको पालना भएको अवस्था थिएन। आज मात्रै त्यो जुन बिहान सङ्क्रमणको पुष्टि भयो, नयाँ मान्छे सङ्क्रमण भए, बजार चाहिँ अहिले सुनसान अवस्था। गल्लीहरूमा अझै पनि त्यो अलि बाहिर आइहाल्ने मनसा चाहिँ नागरिकको हटेको अवस्था छ। हस् दिनेशजी, जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा कैलाली संवाददाता दिनेश विष्ट। त्यहाँ कैलालीमा पहिलोचोटि नेपालीमा स्थानीयमा सङ्क्रमण देखिएको छ र ती सङ्क्रमित
युवक चाहिँ जो सङ्क्रमण फैलाए कैलालीको त्रिनगर नाकामा स्थित भिडमा रहेको पाइएको छ र उनीहरूलाई क्वारेन्टाइनमा राख्ने काम पनि भएको थिएन र अहिले सङ्क्रमण पुष्टि भए पश्चात मात्रै क्वारेन्टाइनमा राखिएको छ भनेर हामीलाई जानकारी दिँदै हुन्थ्यो। हामी छौँ सगरमाथा प्राइम समाचारमा। अब बाँकी समाचार। कोरोना भाइरसको दोस्रो सङ्क्रमित व्यक्ति फेला परेपछि नेपालमा 12 दिनदेखिको लकडाउन जारी रहेको छ। लकडाउनको समयमा सरकारले अत्यावश्यक कामका लागि सवारी साधनलाई पासको व्यवस्था गरेको छ। अत्यावश्यक काम बाहेक घर बाहिर नजान आह्वान समेत गरेको छ। तर सरकारी आह्वान अटेरी गर्दै मानिसहरू घर बाहिर निस्कने क्रम भने रोकिएको छैन। शान्त दनवारको रिपोर्ट। विश्वव्यापी फैलिरहेको कोरोना भाइरसको संक्रमण रोक्नका लागि सरकारले लकडाउन सुरु गरेको शनिबार 12 दिन पुगेको छ। चैत 11 गतेदेखि सुरु भएको लकडाउन चैत 22 गतेसम्म आइपुग्दा लकडाउनको उल्लङ्घन धेरै संख्यामा भएको छ। नेपाल प्रहरीका प्रवक्ता उमेश राज जोशीका अनुसार शनिबार बिहान 8 बजेसम्म 23,241 जनाले लकडाउन उल्लङ्घन गरेका छन्। यही समयमा 17,640 सवारी साधन पनि नियन्त्रणमा लिएर छाडिएको छ। जोशीका अनुसार नियन्त्रणमा लिएका अधिकांश मानिसलाई सम्झाइ बुझाइ गरेर छाडिने गरिएको छ। मुलुकभर लकडाउन उल्लङ्घन गर्ने 23,241 जनालाई नियन्त्रणमा लिएकोमा काठमाडौँ उपत्यकामा मात्रै 18,918 जना छन्। बागमती प्रदेशमा 5,377 वटा सवारी साधन नियन्त्रणमा लिई आवश्यक कारबाहीपछि छाडिएको छ। प्रहरीका अनुसार नियन्त्रणमा लिएका अधिकांश मानिसलाई सम्झाइ बुझाइ गरेर छाडिने गरिएको छ। शनिबार बिहान 8 बजेसम्म मात्र लकडाउन उल्लङ्घन गरेको आरोपमा प्रहरीले 1,064 जनालाई 2 घण्टा उभ्याएको छ। काठमाडौँ, भक्तपुर र ललितपुरका विभिन्न क्षेत्रबाट उनीहरूले उभ्याएको प्रहरीको भनाइ छ। महानगरीय प्रहरी आयुक्तको कार्यालय रानीपोखरीका अनुसार कारबाहीमा पर्ने मध्ये 281 जना महिला रहेका छन्। उनीहरूलाई सडक किनारमा उभ्याएर प्रहरीले कोरोना भाइरसबारे सचेतनामूलक प्रशिक्षण दिएको छ। शनिबार बिहान मात्र 172 वटा सवारी साधन पनि नियन्त्रणमा परेका छन्। पछिल्लो समय लकडाउनको उल्लङ्घन गर्नेको संख्या बढ्न थालेपछि गृह मन्त्रालयले कडाइका साथ लकडाउन पालना गराउन जिल्ला प्रशासन कार्यालयहरूलाई परिपत्र गरेको छ। सवारी पास लिँदै दुरुपयोग गर्ने क्रम बढेपछि अधिकांश जिल्ला प्रशासन कार्यालयले तत्कालै पास वितरणमा रोक लगाएको छ। मानिसहरू जरुरी काम परेर भन्दा पनि बरालिँदै बाहिर निस्कने र कतिपयले रमिता हेर्ने गरेको पाइएपछि कडी कडाउ गर्न गृह मन्त्रालयले निर्देशन दिएको छ। कोरोना भाइरस नियन्त्रणका लागि सरकारले लकडाउनको नीति कार्यान्वयन गरेको शनिबार 12औं दिन हो। यद्यपि अझै सर्वसाधारणले लकडाउन उल्लङ्घन गर्ने क्रम भने रोकिएको छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ शान्ता दनवार, काठमाडौँ। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि तनहुँमा बाहिरी मुलुकबाट आउने उच्च निगरानीमा मकवानपुरमा शहरदेखि गाउँसम्म स्वास्थ्य जाँचको व्यवस्था सचेत रहन आग्रह। सुर्खेत, बाँके, बर्दिया र दाङका बाढी पहिरो पीडितहरू 5 वर्षमा पनि पुनर्स्थापित हुन सकेनन्। दैनिक मजदुरी गर्नेहरू लकडाउनले थप समस्यामा। र लकडाउनपछि नेपालमा अलपत्र परेका पर्यटकलाई सम्बन्धित मुलुकले स्वदेश लाने क्रम जारी। 1100 भन्दा बढी विदेशीलाई आज स्वदेश फर्काइयो। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। तनहुँमा भारत लगायत तेस्रो मुलुकबाट आएका नागरिकलाई उच्च निगरानीमा राखिएको छ। यसअघि भारत लगायत अन्य मुलुकबाट 585 जना तनहुँ भित्रिएको भए पनि 2 जना मात्र क्वारेन्टाइनमा बसेपछि जिल्ला भित्रिएकाहरूलाई उच्च निगरानीमा राख्दै अनिवार्य क्वारेन्टाइनमा बसाइने भएको हो। तनहुँबाट नारायण खड्काको रिपोर्ट। विश्वभर फैलिएको कोरोनाको त्रासबाट नेपाल पनि अछुतो छैन। हालसम्म भाइरस संक्रमण भएकाहरू अन्य मुलुकबाटै नेपाल आएकाहरूमा पुष्टि भएपछि तनहुँमा भारत लगायत अन्य मुलुकबाट भित्रने नागरिकहरूलाई उच्च निगरानीमा राखिएको छ।
तनहुका 10वटै स्थानीय तहका 85वटै वडा तहसम्म कोरोना भाइरस विरुद्धको प्रतिकार्य टोली गठन गरी भारत लगायत अन्य मुलुकबाट विगत 2 हप्तादेखि यता नेपाल भित्रिएका नागरिकको तथ्याङ्क सङ्कलन, उनीहरूको स्वास्थ्य अवस्थाका विषयमा उच्च निगरानी थालिएको छ। अन्य मुलुकबाट नेपाल आएका नागरिकलाई अनिवार्य 14 दिनसम्म क्वारेन्टिनमा बस्न सरकारले आग्रह गरे पनि त्यसको पूर्ण रूपमा पालना भने हुन सकेको छैन। तनहुमा भित्रिएका 585 जना मध्ये ब्यास नगरपालिकाको वडा नम्बर 5 मा बनाइएको क्वारेन्टिनमा जम्मा 2 जना मात्र बसेका छन्। अन्य नागरिकहरू भने घरमै बसेका छन्। जिल्लाको 10वटै स्थानीय तहको वडामा रहेका सामुदायिक तथा निजी विद्यालय समूहका भवनहरूमा 127 बेड क्षमताको व्यवस्थित क्वारेन्टिन तयार गरिए पनि विदेशबाट आएका नागरिकहरू नबसिदिँदा समस्या भएको छ। जुन विशेष गरेर यो विदेशबाट आउनुभएका जति पनि हाम्रा चाहिँ वडावासी हुनुहुन्छ उहाँहरूलाई यो क्वारेन्टाइनको सुविधा दिनुपर्छ भनेर हामीले यो पाटनमा अहिले हामीले 13 बेडको चाहिँ हामीले भर्खरै बनाएर सकेका छौँ र यहाँ हामी सम्पूर्णलाई चाहिँ के आह्वान गर्न चाहन्छु भने तपाईँहरू मिडिया मार्फत जति पनि यो हुनुहुन्छ सबैभन्दा पहिला त्यो लकडाउनलाई सफल पार्न नेपाल सरकारले जुन लकडाउनको जुन उसले राखेको छ यसलाई नै सफल पार्नुपर्छ भनेर म अनुरोध गर्न चाहन्छु। सबैजनालाई घरबाट बाहिर ननिस्किकन एकदमै घरमै सुरक्षित तरिकाले बस्न अनुरोध गर्छु। सबैभन्दा पहिलो नै त्यही हो यसको उपाय भनेको, बद्ने उपाय भनेको। तनहुमा सङ्कलन गरिएको पछिल्लो तथ्याङ्क अनुसार भानु नगरपालिकामा 62, ब्यास नगरपालिकामा 54, म्याग्दे गाउँपालिकामा 31, शुक्ला गण्डकी नगरपालिकामा 124, भिमात नगरपालिकामा 112, घिरिङ गाउँपालिकामा 62, रिसिङ गाउँपालिकामा 79, देवघाट गाउँपालिकामा 29 जना, बन्दीपुर गाउँपालिकामा 15, आबु खैरेनी गाउँपालिकामा 17 जना गरी 585 जना नागरिक भारत लगायतका मुलुकबाट जिल्लामा भित्रिएका छन्। यसरी जिल्ला भित्रिएका नागरिकहरूको तथ्याङ्क सङ्कलन गरी उनीहरूको नियमित निगरानी गरी स्वास्थ्य उपचार परीक्षणलाई प्राथमिकतामा राखिएको छ। संक्रमण फैलन नदिन र स्थानीय बासिन्दामा कोरोना भाइरसको त्रास न्यूनीकरण गर्न तनहुका स्थानीय तहहरूले वडा तहसम्मै समिति गठन गरी विभिन्न सचेतनामूलक कार्यक्रम सञ्चालन गरेका छन्। ज्वरो नापिसकेपछि उहाँहरूलाई चाहिने पोस्टर पम्पलेटहरू दिने प्रचार प्रसारको लागि र यसको रोकथामको नियन्त्रणको लागि उपायहरूको बारेमा जान्नको लागि र हामीले साथै पर्सनल हाइजिन व्यवस्थापनको लागि धारोमा साबुन पानीले मिची हात धुने, कम्तीमा पनि 30 सेकेन्डसम्म मिचेर हात धुन अनुरोध गरेर उहाँहरूलाई हामीले जानकारी गराएका छौँ। त्यो सँगसँगै हामीले यो कोरोना भाइरसको सङ्क्रमणका लक्षणहरू र यसको रोकथामका उपायहरूको बारेमा हामीले उहाँहरूलाई बताउने गरेका छौँ। सीमित स्रोत साधन भए पनि जिल्लामा संक्रमण फैलिहालेमा तत्काल जोखिम न्यूनीकरणका लागि स्वास्थ्य कर्मीहरू समेत तयारी अवस्थामा रहेको जिल्लाका स्वास्थ्य कर्मीहरूको भनाइ छ। हाम्रो क्षमता अनुसार 12 बेडको आइसोलेसन हामी तयार गरिरहेका छौँ र यदि परिआएको खण्डमा हामी अरू 15 बेड थप्न सक्ने अवस्था हामी तयारी अवस्थामा छौँ र जहाँसम्म बिरामी आउने उसमा हामीसँग अहिले अभावहरू छन्, मास्कहरू, यो पिपीहरू त्यस्तो छैन, हामीसँग अभावमै छौँ, तर पनि हामीले हाम्रो लेभलबाट सक्दो गर्दैछौँ। यस्तै भारत लगायत अन्य मुलुकबाट अब तनहु भित्रन सक्ने नागरिकहरूले सम्बन्धित स्थानीय तहमा स्थापना गरिएको क्वारेन्टिनमा अनिवार्य रूपमा बस्नुपर्ने भएको छ। प्रमुख जिल्लाधिकारी बद्रीनाथ अधिकारीको अध्यक्षतामा गठित कोभिड-19 कमान्ड पोस्टको बैठकले उक्त व्यवस्था मिलाउन सबै स्थानीय तहहरूलाई आग्रह गरेको छ। उक्त कमान्ड पोस्टले अत्यावश्यक खाद्य वस्तुको सहज आपूर्तिका लागि स्थानीय तह तथा उद्योग वाणिज्य सङ्घको महलमा दैनिक रूपमा औषधि, खाद्य वस्तु, पानी, दूध, फलफूल, तरकारी, पशुपन्छी, दाना, ग्यास, इन्धनको आपूर्ति, सहज ढुवानी, सञ्चय, न्यायोचित बिक्री वितरणलाई व्यवस्थित गरी नागरिकले जुनसुकै समयमा अत्यावश्यक सेवा प्राप्त गर्ने कार्यलाई अझ प्रभावकारी बनाउन समेत आग्रह गरेको छ। सगरमाथा टेलिभिजनका लागि तनहुबाट नारायण खड्काको रिपोर्ट। लकडाउनका कारण यातायात सेवा बन्द रहेको छ, जसका कारण स्वास्थ्य सेवा लिन आम सर्वसाधारणलाई समस्या परेको गुनासो आइरहेको समयमा मकवानपुरमा सहरदेखि गाउँसम्मै स्वास्थ्य जाँचको व्यवस्था मिलाइएको छ। मकवानपुरबाट रूपेश दुलालको रिपोर्ट। लकडाउनका कारण स्वास्थ्य सेवा लिन सहर आउन नसक्नेहरूलाई लक्षित गरी मकवानपुरमा सहरदेखि गाउँसम्म सर्वसाधारणलाई स्वास्थ्य जाँचको सहज व्यवस्था मिलाइएको छ। मकवानपुरका 10वटै स्थानीय तहले आफ्नो क्षेत्रमा रहेका स्वास्थ्य संस्थामा नियमित स्वास्थ्य जाँचको व्यवस्था मिलाएका हुन्। थोरै जे छ हामीलाई सुरक्षा हुने चिजहरू त्यो चिजहरू प्रयोग गरेर हामीले बिरामीलाई
हेल्प डेस्क सञ्चालन गरेर सबै बिरामीहरूलाई काठमाडौँबाट आएको बिरामी पनि उता इन्डियाबाट आएका बिरामीहरू सबैलाई बोलाएर यहाँ स्वास्थ्य जाँच उनीहरूमा ज्वरो छ कि छैन, खोकीका समस्याहरू, यस्तै फोक्सोमा केही समस्याहरू, छाती दुख्ने समस्याहरू छ छैन, यस्ता बिरामीहरूलाई हामीले जाँचेर हेरिरहेछौँ। मकवानपुरका पश्चिमी क्षेत्रमा रहेको मनहरी प्राथमिक स्वास्थ्य केन्द्रले पनि यस क्षेत्रका बिरामीलाई नियमित सावधानीका साथ सेवा दिइरहेको छ। केन्द्रले ज्वरो क्लिनिक नै सञ्चालन गरी ज्वरोका बिरामीलाई छुट्टै जाँचको व्यवस्था मिलाएको छ। हुन सक्छ जतिले हामी यहीँ उपचार गर्छौँ। असिम्टोमेटिक पेसेन्टहरूलाई चाहिँ हामी होम क्वारेन्टाइनमा बस्नु भनेर सल्लाह दिन्छौँ। सिम्टोमेटिक पेसेन्ट हुनुहुन्छ जसलाई चाहिँ तत्कालै उपचारको खाँचो छ अथवा तत्कालै टेस्टिङको खाँचो छ, सम्बन्ध नजिकको ठाउँ भरतपुर कोभिड अस्पताल भएकोले त्यहाँ रिफर गर्ने चाहिँ हामीले बन्दोबस्त गरेका छौँ। रेगुलर पेसेन्टहरू जसले चाहिँ नियमित रूपमा दीर्घ रोगको लागि औषधि खाइरहनु भएको छ, उहाँले चाहिँ आफ्नो टेम्परेचर जाँच गराइसकेपछि सिधै फार्मेसीमा पुग्नुहुन्छ र त्यहाँ चाहिँ ओपिडी सर्किटबाटै न्यूनतम फिजिकल कन्ट्याक्ट हुने गरी चाहिँ हामीले औषधि दिइरहेका छौँ। बागमती प्रदेशको सदरमुकाम हेटौडामा हेटौडा अस्पतालले जिल्लाभरका बिरामीलाई सेवा दिइरहेको छ। हेटौडा 4 स्थित श्रमिक मावि कर्रामा आइसोलेसन वार्ड र हेटौडा 10 स्थित हेटौडा एकाडेमीमा क्वारेन्टाइन वार्ड स्थापना गरी सेवा दिइएको छ। यी दुई स्थानमा बिरामीको जाँच नमुना सङ्कलन गरी हेटौडा स्थित कोरोना जाँच प्रयोगशालामा पठाउने र परामर्श दिने काम भइरहेको स्वास्थ्यकर्मीको भनाइ छ। यो आइसोलेसन वार्ड अहिले चाहिँ 30 बेडमा चाहिँ सञ्चालन भएको छ र चाहिँ अहिले भर्खरै चाहिँ एकजनाले चाहिँ सेवा लिइराख्नु भएको चाहिँ अवस्था छ। 4वटा चाहिँ आइसियु छ। यहाँ राखेका बिरामीहरूलाई खाना खुवाउने अनि त्यसपछि उनीहरूको उपचार गर्ने। मकवानपुरमा हालसम्म 219 क्वारेन्टाइन बेड, 34 आइसोलेसन बेड र 4 आइसियुको व्यवस्था गरिएको छ। सबै स्थानीय तहले बिरामीहरूलाई गाउँमै उपचारमा सहजताका लागि स्वास्थ्यकर्मीहरूलाई प्रोत्साहन गरिरहेका छन्। सगरमाथा टेलिभिजनका लागि मकवानपुरबाट रूपेश दुलालको रिपोर्ट। उदयपुरको कटारी नगरपालिकाले दैनिक ज्यालादारीमा काम गर्ने समुदायलाई बस्तीमा पुगेर राहत स्वरूप खाद्यान्न वितरण गरिरहेको छ। नगरपालिकाले 14वटै ओडामा राहत वितरण गर्ने जनाएको छ। लकडाउनले दैनिक ज्यालादारी गरेर गुजारा चलाउँदै आएकाहरूलाई समस्या परेको भन्दै नगरपालिकाले राहत वितरण कार्य सुरु गरेको हो। उदयपुरबाट गणेश उप्रेतीको रिपोर्ट। कटारी नगरपालिकाले आफ्नो नगर क्षेत्रका करिब 4000 घरधुरीलाई राहत वितरण गर्ने जनाएको छ। संघीय सरकारले लकडाउनका कारण दैनिक ज्याला मजदुरीमा निर्भर रहने समुदायको पहिचान गरी तत्काल राहत उपलब्ध गराउन स्थानीय तहलाई निर्देशन दिए लगत्तै कटारी नगरपालिकाले काम सुरु गरेको हो। नगरपालिकाले कोरोना रोकथाम कोषमा 20 लाख बढी रकम कार्यपालिकाबाट विनियोजन गरी त्यस कोषमा व्यापारी, यातायात व्यवसायी, निर्माण व्यवसायी, स्थानीय जनता, जनप्रतिनिधि लगायतलाई रकम सहयोग गर्न आग्रह गरे बमोजिम रकम जम्मा हुन थालेसँगै राहत वितरण कार्य सुरु गरिएको हो। लकडाउन हुँदा दैनिक ज्यालादारीमा काम गर्ने परिवार समस्यामा परेपछि खाद्यान्न वितरण गर्न सुरु गरिएको कटारी नगरपालिकाका प्रमुख ज्ञानेन्द्र श्रेष्ठले जानकारी दिनुभएको छ। नगरपालिकाले अहिलेसम्म हामीहरूले जो दैनिक ज्यालादारी गरेर खाने व्यक्तिहरू, जो दयनीय अवस्था भएका व्यक्तिहरू, जो घरमा एक छाक पनि खान नसक्ने व्यक्तिहरूको निमित्त हामीहरूले एउटा सर्वदलीय बैठक राखेर एउटा मापदण्ड बनाएर हामीले राहत वितरण गरेको काम अगाडि बढाइसकेका छौँ र अहिलेसम्म हामीहरूले 7वटासम्ममा हामीले त्यो राहत पठाइसकेका छौँ र भावी दिनहरूमा पनि अरू 7वटामा पठाउने योजना छ र पठाउँछौँ पनि। र अहिले चाहिँ तीव्र गतिमा कटारी नगरपालिका अगाडि बढेको छ र कोही पनि कटारी नगरवासी आमा दाजुभाइ दिदीबहिनीहरू भोकै नमरुन्, त्यो यदि त्यस्तो छ भने कटारी नगरपालिकाले त्यसलाई सम्बोधन गर्छ र कुनै पनि नगरवासीहरू भोकै रहने अवस्थामा म बस्न दिन्न। नगरले एक रुपैयाँका आधारमा 30 केजी चामल, 2 लिटर तेल, 2 केजी दाल, 1 पोका नुन र हात धुने साबुन 4वटाका दरले वितरण गरेको छ। हालसम्म नगरपालिकाले 7वटा ओडामा 2033 जनालाई राहत वितरण गरेको र अन्य ओडामा केही दिनभित्रै राहत बाँडिसक्ने मेयर श्रेष्ठले बताउनुभयो। हाराहारीमा लगभग हामीले 2033 घरधुरी संख्यालाई हामीले राहत वितरण गरिसकेका छौँ र समग्र हिसाब किताबले यस कटारी नगरपालिकामा बढ्दो डाटा आइरहेछ। त्यसको निमित्त हामीले 3500को हाराहारीमा हामीले डाटा कलेक्सन गरिरहेका छौँ र यो
अगाडि बढाएका छौँ र त्यसमध्येमा पनि 5 र 6 नम्बर वडाको डाटा आउन बाँकी छ। त्यसै गरी 11 नम्बर वडाको डाटा आउनु बाँकी छ। त्यो डाटा आइसकेपछि हामीले यहाँ हाम्रो नगरपालिकाका कर्मचारीहरूलाई एकदम दिनरात नभनिकन खटाइरहेका छौँ। कटारी नगरपालिकामा विस्थापित सुकुम्बासी र खोला किनारमा आश्रय लिएर दैनिक ज्याला मजदुरी गर्ने घरधुरीको संख्या करिब 4000 रहेको नगरपालिकाले जनाएको छ। सगरमाथा टेलिभिजनका लागि गणेश उप्रेती, उदयपुर। लायन्स क्लब अफ बर्दियाले स्वास्थ्यकर्मीका लागि व्यक्तिगत सुरक्षा सामग्री PPE हस्तान्तरण गरेको छ। विश्वव्यापी रूपमा फैलिरहेको कोरोना भाइरसको जोखिमबाट बच्न स्वास्थ्यकर्मीका लागि प्रमुख जिल्ला अधिकारी प्रेमलाल लामिछाने मार्फत उक्त सामग्री हस्तान्तरण गरिएको हो। लायन्स क्लब अफ बर्दियाको नेतृत्वमा बर्दियाका सम्पूर्ण क्लबहरूको सहयोगमा 5 थान तथा लायन्स क्लबका क्षेत्रीय संयोजक होमनाथ अधिकारीले व्यक्तिगत तर्फबाट उपलब्ध गराएको 2 थान समेत गरी 7 थान PPE र 500 थान मेडिकल पन्जा जिल्ला विपद व्यवस्थापन समितिका अध्यक्ष एवं बर्दियाका प्रमुख जिल्ला अधिकारी लामिछानेलाई हस्तान्तरण गरिएको लायन्स क्लबका क्षेत्रीय संयोजक होमनाथ अधिकारीले जानकारी दिनुभयो। सुर्खेत, बाँके बर्दिया र दाङमा बाढी पहिरोबाट विस्थापित भएकाहरू 5 वर्ष बितिसक्दा समेत पुनर्स्थापित हुन सकिरहेका छैनन्। त्रिपालको सहारामा दैनिक जालादारी मजदुरी गरेर खाने बाढी पीडितहरूलाई कोरोना भाइरस रोकथाम तथा नियन्त्रणका लागि जारी गरेको लकडाउनले थप पीडा थपेको छ। सुर्खेतबाट दिलबहादुर खत्रीको रिपोर्ट। सुर्खेतमा 2071 सालमा आएको बाढीबाट प्रभावित 1045 जना विस्थापितहरू पुनर्स्थापनाको आशमा अहिले पनि त्रिपालमुनि बसिरहेका छन्। कोरोना विरुद्ध सरकारले लकडाउन जारी गरेपछि बन्दका कारण काम नपाउँदा साँझ बिहानको छाक टार्न कठिनाई भइरहेको बाढी पीडितहरूको भनाइ छ। हामीलाई त कोरोनाको डर त हामीलाई कोरोनाको डर थियो, अहिले हामीले भोकमारीको डर भयो। हामी मर्ने भयो भोक भयो। हामीले घरमा केटाकेटीहरू खान नपाएर चिल्लीबिल्ली छन्। बाहिर हामी कमाउन जान सक्छौँ। लकडाउनमा जिल्लाभरिका बाढी पीडित सबैको पीडा उस्तै छ। बस्तीमा कसैको छाप्रामा पनि पर्याप्त खाद्यान्न छैन। उधारो कसैले दिँदैनन्, सहयोग गर्न कोही आउँदैनन्। बन्दका कारण छोरालाई मजदुरी गर्न पठाउन नपाउँदा दैनिक हातमुख जोड्न धौ धौ परिरहेको बाढी पीडित नरबहादुर रोकाय बताउँछन्। कोरोना भन्दा हामीलाई यो खानेको सोच हो। अब के चार जस किन्न अनि कसै गर्न ग्यास छैन, कसैको रस छैन, अनि कमाउँदैन कुरा छैन। हेर्नुहोस्, विश्व कोरोना भाइरसको त्रासमा गुज्रिरहेका बेला बाढी पीडितलाई भने खानैको चिन्ताले पिरोलिरहेको छ। लकडाउनका कारण मजदुरी गर्न नपाउँदा कोरोनाले भन्दा पहिले खानै नपाएर मर्ने हो कि भन्ने चिन्ताले सताउन थालेको उनीहरूको भनाइ छ। भित्रै बसेका छौँ, बाहिर जान सकेका छैनौँ। भित्र बसेर के खाने हो? काम गरेर बिहान बेलुका रोजगारी गरी खाने मान्छे हामी हो। तर रोजगारी गर्न नपाएर हामी कोरोना भाइरसले मर्न त कहाँतिर खानै नपाएर पनि मर्ने अवस्था हुन लाग्यो। लकडाउनले दैनिक जालादारी गरेर घर व्यवहार चलाउने वर्गलाई कोरोनाको त्रास भन्दा साँझ बिहानको हातमुख कसरी जोड्ने भन्ने पीरले सताउन थालेको छ। रोगभन्दा पहिले भोकले सताएका यस्ता बस्तीमा सम्बन्धित निकायको ध्यान जान आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि सुर्खेतबाट दिलबहादुर खत्रीको रिपोर्ट। कोरोना भाइरस कोभिड-19 को जोखिम बढ्न नदिन सरकारले घोषणा गरेको लकडाउनमा खाद्यान्न अभाव नहुने कर्णाली प्रदेश सरकारले जनाएको छ। सरकारी एवं निजी खाद्य भण्डारमा 77,000 क्विन्टल सञ्चित रहेकाले लकडाउन अवधिमा खाद्यान्न अभाव नहुने कर्णाली प्रदेशका उद्योग पर्यटन वन तथा वातावरण मन्त्री नन्दसिंह बुढाले बताउनु भयो। उहाँले लकडाउनको अवधिभर बन्द भए पनि दैनिक उपभोग्य वस्तुको आयात निर्यातमा कुनै समस्या नरहेको जनाउनु भयो। खाद्यान्न अभाव हुने हल्लाको पछाडि लागेर दैनिक उपभोग्य वस्तुको अनावश्यक भण्डारण नगर्न समेत उहाँको सुझाव छ। यता अहिले लकडाउनका कारण खाद्यान्न अभाव हुन सक्ने आशंकामा राष्ट्रिय सडक सञ्जालसँग नजोडिएको हुम्ला जिल्लामा हवाई मार्गबाट ढुवानी जारी छ। देशभर लकडाउन सुरु भएपछि हुम्ला जिल्लामा खाद्यान्न आपूर्ति हुन सकेको थिएन। गत बुधबारदेखि सुर्खेत र नेपालगञ्जबाट हुम्लामा नियमित रूपमा खाद्यान्न ढुवानी भइरहेको खाद्य व्यवस्था तथा व्यापार कम्पनी कर्णाली प्रदेश कार्यालय सुर्खेतका प्रमुख भीमबहादुर थापाले बताउनु भयो। उहाँले कम्पनीसँग अहिले 2.5 महिनासम्म पुग्ने 44,783 क्विन्टल खाद्यान्न सञ्चित रहेकाले अभाव नहुनेमा ढुक्क रहन नागरिकलाई आग्रह गर्नुभयो। नेपाल आयल निगम प्रादेशिक कार्यालय सुर्खेतका प्रमुख दीपक प्रसाद घिमिरेले कर्णाली प्रदेशमा हवाई इन्धन र मट्टीतेल बाहेकका पेट्रोलियम पदार्थको भण्डारण नभए पनि
आपूर्तिमा कुनै समस्या नरहेको बताउनु भयो। त्यस्तै कर्णालीका 10वटै जिल्लामा आवश्यकताभन्दा बढी 21,000 क्विन्टल नुन मौजात रहेको साल्ट ट्रेडिङ कर्पोरेसन कार्यालय सुर्खेतले जनाएको छ। कोरोना भाइरसले विश्वव्यापी महामारी लिइरहँदा विश्वका कतिपय देश यस्ता छन् जहाँ अहिलेसम्म कोरोनाबाट सुरक्षित बनेका छन्। विश्वका महाशक्ति देशलाई समेत कोरोनाले हायल कायल पारिरहँदा केही साना देश भने सुरक्षित रहन सफल भएका हुन्। श्रीकृष्ण सुवेदीको रिपोर्ट। विश्वका 205वटा देश र 2 अन्तर्राष्ट्रिय पानी जहाजमा फैलिएको कोरोना भाइरस कोभिड-19 को संक्रमण केही देशमा भने अहिलेसम्म देखिएको छैन। उत्तर कोरिया, ताजिकिस्तान, तुर्कमेनिस्तान, यमन, दक्षिण सुडान, मालावी, लिसोथो र सोलोमोस टापुमा कोरोना अहिलेसम्म देखिएको छैन। यी देशमा कोरोनाको परीक्षण नभएको हो वा संक्रमित नभएको हो भन्ने यकिन भने भएको छैन। तर कोरोना संक्रमण फैलिएका देशको ट्र्याकिङ गरिरहेका विभिन्न संस्थाको सूचीमा यी देश कोरोना मुक्त छन्। चीन, अमेरिका, अस्ट्रेलिया, इटली, स्पेन र भारत सहित विश्वका शक्ति राष्ट्र कोरोनाले आक्रान्त हुँदा यी देशमा कोरोनाको प्रभाव शून्य छ। कम्युनिस्ट शासन रहेको उत्तर कोरिया कोरोना संक्रमणको उद्गम थलो चीनसँग सीमा जोडिएको देश हो। त्यस्तै पूर्वी अफ्रिकी देश दक्षिणी सुडान भूपरिवेष्टित देश हो। यहाँ अहिलेसम्म कोरोना संक्रमण देखिएको छैन। त्यस्तै भानुआतु देश प्रशान्त महासागरमा पर्छ। यहाँ अधिकांश इसाई धर्मका मानिस छन्। चीनको हुए प्रान्तको वुहान सहरबाट सुरु भएको कोभिड-19 लाई विश्व स्वास्थ्य संगठनले विश्वव्यापी महामारीको संज्ञा दिएको छ। सोही बमोजिम सतर्कता अपनाउन पनि विश्व स्वास्थ्य संगठनले विश्वका सबै देशका नागरिकलाई आग्रह गर्दै आएको छ। कोरोना भाइरस महामारी विश्वका लागि दोस्रो विश्वयुद्ध पछिकै सबैभन्दा ठूलो चुनौती रहेको भन्दै संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले सचेत गराएका छन्। यस महामारीले ल्याउने मन्दीको तुलना पछिल्ला कुनै वर्षका नहुने पनि उनले बताए। गरिबीको रेखामुनि 10 लाख व्यक्ति रहने विश्व बैंकको प्रक्षेपण छ। अहिलेसम्म अमेरिकामा सबैभन्दा बढी कोरोना संक्रमितको संख्या छ। अमेरिकापछि इटाली, स्पेन, जर्मनी, फ्रान्स, चीन, इरान, बेलायत, टर्की सबैभन्दा बढी कोरोना संक्रमित रहेको देशको सूचीमा परेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ। सगरमाथा प्राइम समाचारमा पुनः एकैछिन विश्रामपछि। कोरोना भाइरसको संक्रमण विश्वका 205 देशमा पुग्यो। मृतकको संख्या 60,000 भन्दा धेरै, 11,33,000 बढी संक्रमित। र इटालीको शीर्ष डिभिजन लिग सिरी ए फुटबल कोरोना महामारीको अन्त्य भएपछि मात्र सुचारू हुने युभेन्टस लिगको शीर्ष स्थान। अब पालो अर्थ समाचारको। अर्थ समाचारका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। किसानको बारीमा तरकारी कुहिने र उपभोक्ताले खान नपाउने स्थिति सृजना भएपछि भक्तपुरका युवाहरू उपभोक्ताको घर घरमा तरकारी पुर्याउने काममा जुटेका छन्। उपभोक्तालाई अभाव नहोस् र किसानले उत्पादन गरेको तरकारी नाश नहोस् भन्ने उद्देश्यले युवाहरूले यो काम थालेका हुन्। एक रिपोर्ट। कोरोना भाइरसको संक्रमण फैलिन नदिन सरकारले मुलुकभर लकडाउनको घोषणा गरेपछि कृषि उत्पादनले बजार नपाउने तथा उपभोक्तालाई खान नपाउने स्थिति सृजना भएपछि युवाहरू किसानको बारीबाट सिधै उपभोक्ताको घरमा तरकारी पुर्याउने काममा जुटेका छन्। भक्तपुरका अगुवा कृषकहरू यति बेला किसानको बारीमा गएर तरकारी सङ्कलन गर्ने र उपभोक्ताको घर घरमा पुर्याउने काममा व्यस्त बनेका छन्। उनीहरूलाई प्रत्येक दिन बिहान किसानको खेतमा गई तरकारी सङ्कलन गर्ने, सङ्कलित तरकारीलाई प्याकेजिङ गर्ने र उपभोक्ताको घर घरमा पुर्याउने काम भ्याइ नभ्याइ छ। भक्तपुरको स्थानीय बासिन्दाहरूले कृषकहरूले उत्पादन गरेका विभिन्न तरकारीहरू हामीले सङ्कलन गर्छौँ अनि यहाँ जम्मा गर्छौँ अनि 150 कति हुन्छ। हाम्रो ढवानी भाँडा पनि जोड्छौँ अनि हाम्रो ज्याला पनि जोड्छौँ अनि त्यसैमा चाहिँ ठिक्क 50 को 100 को खुद्रा पैसाको जोड गर्न नपर्ने गरी हामीले त्यसरी चाहिँ यहाँको व्यवस्था गरेका छौँ। खेर जाने तरकारीमा 25 देखि 30 र खेर नजाने आलु प्याज जस्तो तरकारीमा 10 देखि 12% मार्जिन राखेर युवाले उपभोक्ताको हातसम्म तरकारी पुर्याउने गरेका छन्। यति बेला हामीसँग उपभोक्ताहरू पनि छ, त्यसले गर्दाखेरि हामीले चाहिँ यो फुलको काम गरिदिँदाखेरि
जुन चाहिँ किसानहरूको बिग्रिन लागे तरकारीलाई उहाँलाई अहिले जुन चलेको भाउ छ त्यही भाउमा किनिदिने र अनि जुन खान नपाउने घरबाट निक्लिन नपाउने मान्छेहरूलाई कोरोनाको त्रास भइराखेको अवस्था उहाँहरूको घर दैलो चोक चोकमा तरकारी लानु पाएदेखि यो चाहिँ राम्रो भूमिका हुनसक्छ भन्ने हाम्रो ठम्मै भयो। अगुवा कृषक प्रेम नारायण अधिकारीले टोल टोलमा तरकारी पुर्याउने कामले किसानले पाउने मूल्य र उपभोक्ताले तिर्नुपर्ने मूल्य बीचको अन्तरलाई कम गर्नुको साथै दुवै पक्षलाई फाइदा पुगेको बताए। भक्तपुरका केही स्थानबाट सुरु गरिएको यस सेवालाई सबैतर्फ र सधैँ पुर्याउने व्यवस्था मिलाउन सक्ने हो भने तरकारीमा रहेको बिचौलियाको बिगबिगी सधैँका लागि अन्त्य हुनुका साथै किसान र उपभोक्ता दुवै लाभान्वित हुनेछन्। यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। नेपालमा एकैपटक 3 जनाका कोरोना भाइरसको संक्रमण। नेपालमा संक्रमितको संख्या 9 पुग्यो। टेकु अस्पतालका 20 जना डाक्टर पनि क्वारेन्टाइनमा। लकडाउनको 12औं दिनसम्म 23,000 भन्दा बढी उल्लङ्घनकर्ता पक्राउ। अटेरी गर्ने 3 जनालाई कैद सजाय। तनहुँमा बाहिरी मुलुकबाट आउने उच्च निगरानीमा। मकवानपुरमा शहरदेखि गाउँसम्म स्वास्थ्य जाँचको व्यवस्था। सचेत रहन आग्रह। लकडाउनपछि नेपालमा अलपत्र परेका पर्यटकलाई सम्बन्धित मुलुकले स्वदेश लाने क्रम जारी। 1100 भन्दा बढी विदेशीलाई आज स्वदेश फर्काइयो। र कोरोना भाइरसको संक्रमण विश्वका 205 देशमा पुग्यो। मृतकको संख्या 60 भन्दा धेरै। 11,33,000 बढी संक्रमित। हौस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा TV एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।